यहाँ सम्पूर्णलाई एकदमै आदर गर्दै छोटो परमेश्वरको वचन हामी हेर्ने छौ। विशेष गरेर म वचनको लागि म प्रार्थना गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपा, तपाईँको अनुग्रह सधैँ प्रभु आज मानिसहरूको जीवनमा दिएको कारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अहिले जुन वचनको सेवकै भइरहेको छ, पवित्र आत्मा तपाईँले हामी सबैलाई चाहिने तपाईँको जिउँदो वचन दिनुहोस् अनि हामी सबैलाई आशिषित बनाउनुहोस्। र विशेष यो वचनले आजको दुलहा अनि दुलहीको जीवनमा प्रभु तपाईँले काम गर्नुहोस्। सबै कुराको लागि धन्यवाद। येशु प्रभुको नाममा आमेन। हुन्छ, बाइबलमा हामीले हेर्दै गर्दाखेरि उत्पत्तिको पुस्तकलाई मैले बिहान पढ्दै थिएँ। उत्पत्तिको पुस्तक एक अध्यायलाई हामीले राम्रो पढ्यौँ भने परमेश्वरले स्वर्ग पृथ्वी अनि सबै थोक बनाइसक्नुभयो अनि छैटौँ दिनमा मानिसलाई परमेश्वरले बनाउनु भएको छ है। त्यो हामीले दुई पदमा दुईको दुईमा हेर्छौँ र परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भएको कुराहरू हामी पाउँछौँ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भए। परमेश्वरले है त्यहाँनिर मानिस जातिलाई बनाउनुहुन्छ प्रियहरू है, मानिस जातिलाई बनाउनुहुन्छ। त्यो चाहिँ छैटौँ दिनको अन्त्यमा बनाउनु भएको छ। सबै कुरा सृष्टि गर्नुभयो, कति सुन्दर सुन्दर अनि अति नै राम्रो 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 मात्रै भनेको कुराहरू हामी हेर्छौँ। अनि त्यति मात्रै गर्नु भएन, परमेश्वरले फर्केर हेर्नुभयो, त्यो अति सुन्दर थियो, फेरि थप्नु परेन। हालेलुया। अनि त्यस पछाडि मानिसलाई बनाउनु भयो। मानिस बनाइसके पछाडि चाहिँ अनि मानिसलाई विवाह हुनुभन्दा अगाडि एउटा जप दिनुभएको छ। अनि मैले त्यही लेखेको छु है, परमेश्वरले चाहिँ बनाउनु भयो अनि आदमको बगैँचामा लगेर मानिसलाई के गर्नुभयो अरे, एउटा काम गर्नको लागि एउटा जिम्मेवार दिनुभएको छ। त्यो चाहिँ दुईको हामी पन्ध्रलाई पढ्नेछौँ। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। आमेन। पहिला विवाहभन्दा पहिला के रहेछ, जब चाहिँदो रहेछ मान्छेहरूलाई। हालेलुया। मैले पाएको प्रकाश चाहिँ धेरैचोटि हामी आफ्नो स्टेटमा नबिकन विवाह विवाह भनेर कुद्छौँ, तर परमेश्वरको सिस्टमलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ सबै कुरा मानिसलाई चाहिने कुरा बनाइसके पछाडि परमेश्वरले चाहिँ विवाह गर्नुभन्दा अगाडि चाहिँ आदमलाई एउटा जब अथवा काम दिनुभयो, त्यो चाहिँ अदनको बगैँचामा हेर्नु, त्यसलाई अधिकार पनि गर्नु अनि त्यस पछाडि त्यसैमा रहेर उसले काम गर्नुपर्थ्यो। आमेन। अनि यहाँबाट हामीलाई एउटा शिक्षा छ, हामी विवाह गर्नुभन्दा अगाडि हाम्रो आफ्नो स्टेनमा हामी रहनुपर्छ। हालेलुया। बुझ्नेले ताली बजाउनुहोस् न। हालेलुया, धेरै राम्रो, बुझेको राम्रो लाग्छ मलाई। अनि त्यस पछाडि परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि, जब हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर परमेश्वरले एउटा अर्को काम गर्नुहुन्छ, जुन चाहिँ अब सबै कुराहरू बनाइसके पछाडि अति राम्रो देख्नुभयो, आदमलाई काम पनि दिनुभयो। त्यस पछाडि फेरि परमेश्वरले 18 पदमा आएर हेर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन चाहिँ असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। आमेन। परमेश्वर कस्तो कृपालु हुनुहुन्छ, काम पनि दिनुभयो, एक्लै गर्नलाई गाह्रो हुन्छ अनि यी सबै कुरा गर्न आदमलाई साह्रो भन्छ भन्ने कुरा प्रभुलाई थाहा भए पछाडि के गर्नुभयो, अब मानिसलाई एक्लो रहन चाहिँ असल छैन, म त्यसलाई सुहाउँदो जोडी भनेको छ। हेर्नुहोस् त, वाओ, कस्तो सुहाउँदो छ, ताली बजाइदिनुहोस् त यस घडी, प्रभुको महिमा होस्। त्यसले परमेश्वरले प्लान गर्नुहुन्छ अनि त्यस पछाडि हामीले हेऱ्यौँ भनेदेखि अनि त्यसरी आदमलाई फेरि अर्को जब दिएको छ, के दिएको छ भन्दाखेरि त्यो पशु प्राणीहरूको नाम राख्नको लागि परमेश्वरले जे जे कुराहरू अगाडि ल्याइदिनु हुन्थ्यो आदमले सबैको नाम राखे। अनि त्यस पछाडि हामीले हेर्दै गर्दाखेरि बिसको अन्तिमतिर अन्तिम भागमा हामीले हेर्दाखेरि, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। सायद आदमले हरेक पशु प्राणीहरू बनाए उसले मेस गर्दै थिए, के यो पो होला कि यो पो होला कि, तर के भयो, तर आदमको निम्ति सुहाउँदो त्यहाँनिर पाएन। आज धेरैचोटि मानिसहरूले नबुझेर हरेक काण्डहरूमा परिरहेको छन्। परमेश्वरले किन त्यो भइरहेको छ भन्दाखेरि, परमेश्वरले मानिस नै मानिसको लागि विवाहको लागि तयार गर्नुभएको छ। जब हामी उत्पत्तिको पुस्तकमा हामीले हेर्दै गर्दा एक अध्यायमा हामीले हेर्दै गऱ्यौँ भनेदेखि परमेश्वरले नर र नारिणी गरेर बनाउनु भएको थियो। सायद आदमले धेरै हेऱ्यो पशु प्राणीहरूलाई, मैले सुन्दै थिएँ कहाँनिर है, कुकुरसँग बिहा गरिदिएको,
प्रभु त्यसो गर्नुहुन्न मान्छे बाटो भएर त्यसो गर्छ हैन अनि यदि आदम हेरे सायद यो पो होला मेरो जोडी त्यो पो होला मेरो जोडी तर आदमलाई त्यहाँ नेर के भनिन्छ तर आदमको नीति चाहिँ है सायद उले खोजिरहेको थियो होला जोडी है उले खोजिरहेको थियो होला जोडी तर उले पाएन त्यसले के हुन्छ हामी हेर्दै जाने छौ है अनि उसले त्यो सबै कुराहरू बनाउँदै जान्छ उसको नाम दिदै जान्छ उसलाई सुहाउनु चाहिँ भएन त्यसपछि के भयो परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँदेखि चाहिँ अब उनीहरू यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नु भएर उनी निदाएको बेलामा उनका कर्महरू मध्येको एउटा निकाल्नु भयो त्यसको ठाउँमा मासु भरिदिनु भयो हेर्नुहोस् त परमेश्वर पनि कृपालु हुनुहुन्छ परमेश्वरलाई थाहा भयो आदमको जोडी सही नभएको कारणले गर्दाखेरि परमेश्वरलाई चाहिँ त्यो फिक्री भयो अनि परमेश्वरले अनि आदमलाई मस्त निन्द्रामा बनाएर चाहिँ एउटा करणबाट अर्को निकाल्दा हुन्थ्यो होला परमेश्वरले अर्को बनाउन सक्नुहुन्थ्यो तर उसकै करण चाहिएको छ आज धेरै मानिसहरूले आफ्नो करण नचिनेको कारणले अर्को पो के गरेर ल्याउँछ अनि एक दुई दिन पछाडि फेरि ठकठक टुकटुक पर्छ छोड्छ अनि डिभोर्स हुन्छ तर परमेश्वरले चाहिँ उसकै करणबाट आदमकै करणबाट चाहिँ एउटा स्त्री बनाएको छ उसको नाम के हो हजुर रूपा ए हावा म त रूपा भनेर सुनेर छिटो बोल्नु भएर है ओके हावा बनाउनु भयो भाइ आशिषको निम्ति छोरी धनी परमप्रभुले जुटाउनु भयो हालेलुया यति राम्रो आदरणीय विवाह भएको छ है अस्तिको दिन मात्रै मग्नी भयो हालेलुया यस्तो बाइबलले यसरी भन्छ हिब्रूको पुस्तकमा विवाह चाहिँ आदरणीय हुनुपर्छ धेरै ठाउँमा अहिले पवित्र पवित्र विवाह भन्छन् मैले बाइबलमा भेटाएकै छुइनँ म पढ्नु पर्ने बाँकी नै छ बाइबलले यसरी भनेको छ हिब्रूको पुस्तक 13:4 विवाह चाहिँ आदरणीय हुनुपर्छ आमेन परमेश्वर र मानिसहरूको बिचमा विवाह आदरणीय कसरी हुन्छ दिस इज द मोडल है उनीहरूले एकअर्कामा के गरे एकअर्कामा उनीहरूले धनीलाई बुझ्नुभन्दा अगाडि मलाई सोधे है पास्टर बोला भाइ काजी अनि एकअर्कामा उनीहरूको सम्बन्ध रह्यो बे गर्न मिल्छ कि मिल्दैन कुराहरू भइसके पछाडि हामीले कुरा चलायौँ कुरा चलाइसके पछाडि अब के गर्ने सही छ ठिक छ प्रार्थना गर अनि प्रार्थना गरिसके पछाडि हामी आउनको लागि परमेश्वर सफल दिनुभयो अनि मग्नी भइसक्यो आदरणीय हेर्नुहोस् है अनि आज चाहिँ के हुँदैछ आदरणीय विवाह हुँदैछ सबैको माझमा पनि आमेन अनि एउटा कुरा हुन्छ हाम्रो त्यो चाहिँ येशु ख्रिस्टसँग हो होली मेरिट चाहिँ आमेन पवित्र विवाह चाहिँ ख्रिस्ट येशुसँग हुन्छ प्रभुले मात्रै हामीले पवित्र राखेर बनाउन सक्नुहुन्छ आमेन आजदेखि उनीहरूले आदरणीय विवाहको जीवन जिउनेछन् ताली बजाइदिनुहोस् न किनभने आदरणीय विवाह चाहिँ बाइबलमा लेखिएको छ हालेलुया प्रभुलाई महिमा भएको होस् किनभने अनि त्यसै गरी हामी हेर्दैछौँ त्यसमा अनि मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो यिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन् हालेलुया यसरी भन्छ बाइबलले चाहिँ अनि मानिसलाई परमेश्वरले चाहिँ यस्तो प्लान गर्नुभएको छ अरूसँग जोडी मिल्दैन अरूसँग जोडी मिलेको कुरा चाहिँ राम्रो होइन प्रियहरू है कहाँ कुकुर कताको मानिस त्यो हुँदैन परमेश्वरले मानिसलाई त आफ्नो स्वरूपमा बनाउनु भएको छ प्रभुलाई म धन्यवाद दिन चाहन्छु अब 24 हेरौँ यो कुरा कतिजनालाई मन पर्दैन म भन्दै जान्छु कतिजनालाई मन पर्दैन यहाँ जतिजना हुनुहुन्छ त्यो व्यक्ति यहाँ नपर्न पनि सक्नुहुन्छ त्यो चाहिँ राम्रो हो यसरी भन्छ यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन् आमेन तपाईँलाई थाहा छ कतिजना आमाहरू हुनुहुन्छ मलाई क्षमा गर्नुहोस् है मैले एउटा कुरा बोल्दैछु तर तपाईँहरू यहाँ हुनुहुन्न त्यो व्यक्ति सायद जुममा हुनुहुन्छ तपाईँहरू हुनुहुन्न तर जो छ त्यो व्यक्तिलाई मैले भन्दै गरेको कहाँ छ मलाई पनि थाहा छैन यसो भनेको छ के यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग के गरिरहन्छ अरे छुटेर बस्छ अरे अलिक साह्रो भनिदिनुहोस् त मिलिरहन्छ तर कतिवटा सासु र ससुरालाई मन पर्दैन छोराबरी मिलिरहेको चाहिँ के साह्रो मिलेको यिनीहरू छुट्दै छुट्दैन अनि के अर्काकोसँग गएर मिलेको चाहिँ राम्रो हो त अर्काकोसँग मिलेको राम्रो हो त अनि छोराबरी मिलेकोमा त हामी धन्यवाद पो हुनुपर्छ त आमेन
तर कति जनाले त केसर मिलेको म त इनीहरु छुट्दै छुट्दैनन् केसर र ठरिएर हिँडेको भन्छन् मलाई माफ गर्नुस् है शब्द आयाले तर बाइबलले भन्छ उनीहरु चाहिँ अब एकसाथ मिलिरहन्छन् आमेन ताली बजाउनुस् परमेश्वरको वचनको लागि किनभने परमेश्वरको वचनले भन्छ उनीहरु चाहिँ एकसाथ मिलिरहन्छन् अनि परमेश्वरको उद्देश्य चाहिँ एकसाथ मिलिरहनको लागि हो आमेन तर धेरै मानिसले त्यो मिलेको जोडीलाई छुटाउँछ त्यो चाहिँ परमेश्वरबाट हैन हालेलुया परम प्रभुलाई म धन्यवाद दिन चाहन्छु कि आज यस्तो आमाहरू हुनुपर्छ जहाँ कि ससुराहरू हुनुपर्छ छोरा र बुहारीले मिलेर गरिखाएको राम्रो हो आमेन अनि त्यसको लागि हामी प्रार्थना गरिदिनुपर्छ त्यसको लागि आशिष बोलिदिनुपर्छ अनि त्यो कुराबाट चाहिँ परमेश्वर अझै उचालिनुहुन्छ आमेन म सबै वचन भन्दिनँ कारण हिजो मैले दुई तिन घन्टा लगातार सकेको छ वचन चाहिँ तर यहाँ चाहिँ जेनेरल हामीलाई चाहिने कुराहरू मैले बताउँदैछु आमेन धेरैचोटि मान्छेले नबुझेर होइन सेम सेक्स मेरिट गरिरहेको छ तर परमेश्वरले के भन्छ भन्दाखेरि नर र नारी नै गरेर बनाउनु भएको छ आमेन प्रभुलाई ताली बजाउनुहोस् न हालेलुया परमेश्वरले नर र नारी नै गरेर बनाउनुहुन्छ अनि उहाँ चाहिँ एकदम योग्य हुनुहुन्छ धेरै मानिसहरूले नबुझिकन धेरै कुराहरू गर्छन् त्यो कारणले गर्दा परमप्रभु चाहिँ कहिले पनि खुसी हुनुहुन्न परमप्रभु कहिले खुसी हुनुहुन्न तर परमप्रभु खुसी हुनुहुन्छ भनेदेखि चाहिँ उनीहरू छोरा र छोरी अब अथवा छोरा र बुहारी मिलिरहेको चाहिँ परमप्रभु मन पराउनुहुन्छ हालेलुया परमप्रभुलाई म धन्यवाद भन्न चाहन्छु यो गरी परमप्रभु चाहिँ भलो हुनुहुन्छ अनि परमप्रभुले चाहिँ सधैँ उहाँका छोराछोरी मिलेर परमप्रभुलाई उचालेको उहाँ चाहनुहुन्छ र अनि अर्को चाहिँ म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले चाहिँ उहाँको उद्देश्य अनुसार आफ्नो छोराछोरीहरूलाई अगाडि बढाउनुहुन्छ अनि यी दिनहरूमा परमेश्वरले चाहेको चाहिँ के छ भनेदेखि म तपाईँलाई एउटा रहस्यको कुरालाई आज म बताउन चाहन्छु यी दिनहरूमा परमेश्वरले चाहेको चाहिँ ईश्वरीय सन्तान यी जोडीबाट परमेश्वरले खोज्दै हुनुहुन्छ आमेन अब हामीले जब मलाकीको पुस्तकमा आइसके पछाडि परमेश्वरले के भन्नुहुन्छ भने मलाकी समयमा आइसके पछाडि परमप्रभुले चाहिँ आज ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो अनि त्यो ईश्वरीय सन्तान चाहिँ भाइ आशिष र छोरी धनीको जीवनबाट खोज्दै हुनुहुन्छ म तपाईँलाई यहाँनिर सबै पढिराख्न सक्दिनँ भ्याउँदिनँ यहाँ यसरी लेखेको छ यसको ब्याकग्राउन्डमा हामीले गयो भने धेरै टाइम लाग्छ तर पनि यहुदाले यति ठुलो परमेश्वरलाई धोका दिएको छ उनले है विश्वासलाई भङ्ग गरेको छ उनले अरूलाई चाहिँ विवाह गरेको छ जहाँ चाहिँ परमेश्वरको इच्छा थियो के थियो जब इसाकलाई आब्रामले भन्छन् तिमीले आफ्नै कुटुम्बबाट विवाह गर्नुपर्छ तर त्यो गरिरहेको थिएन यहुदाको समयमा यहाँ आइसकेपछि अन्तिम पुस्तकमा आइसके पछाडि अनि त्यस पछाडि परमेश्वरले है त्यहाँनिर विश्वासघात गरेको कारणले गर्दाखेरि परमेश्वरको मनलाई परमेश्वरको बेनी परमेश्वरको उपस्थितिको ठाउँमा तिनीहरूले चाहिँ अन्य देवताहरूका छोरीहरूसँग विवाह गरेको कारण परमप्रभु अति दुखित हुनुहुन्थ्यो अनि त्यस पछाडि 14 पदमा आएर हामीले हेऱ्यौँ भने तिमीहरू सोध्छु किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानकी पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ किनकि तिमीहरूले त्यसको विश्वास भङ्ग गर्यो यद्यपि तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधेकी पत्नी हो है त्यहाँनिर के भएको थियो भन्दाखेरि परमेश्वर त्यो उनीहरूको विभाजन भइरहेको थियो है तिनीहरूले आज परमेश्वरको इच्छाको विवाह गरेका थिएनन् अनि तिनीहरूको बिचमा करारलाई भङ्गा गर्दै थिए होइन एउटा आदरणीय विवाह गर्नुपर्ने अथवा आफ्नै कुटुम्बकोमा गएर विवाह गर्नुपर्ने अन्यसँग गर्दै गरेको कारणले गर्दाखेरि परमप्रभु दुखित हुनुहुन्छ तर आजको यो जोडीबाट परमेश्वरले चाहनु भएको चाहिँ ईश्वरीय सन्तान जन्माउनको लागि हो मैले हामीले हिजो वचन म पास्टर दाजुको त्यहाँनिर गएको थिएँ अनि उहाँले डेली डेलिक्सन गर्दै गर्दाखेरि चाहिँ नानीहरू चाहिँ परमेश्वरको सन्तान हो भनेर उहाँले भनिदिनुहुन्थ्यो अनि मलाई यति छुयो त्यसले जब परमेश्वरको सन्तान हामीले केयर गर्नुपर्छ आमेन अनि परमेश्वरले चाहिँ एउटा ईश्वरीय वैवाहिक जीवन जिएर अनि ईश्वरीय सन्तान जन्माउनको लागि चाहिँ परमेश्वरले यो जोडीबाट खोज्दै हुनुहुन्छ आमेन आज यो जोडी मात्र होइन तर आज सम्पूर्ण परमेश्वरका छोराछोरीहरूले इसाई छोराछोरीहरूले चाहिँ आदरणीय विवाह गरेको हुनुपर्छ आमेन साइनो लाग्नेसँग गर्नु भएन
कहिले पनि र अन्य जातिसँग कोही हुनुहुन्छ मलाई माफ गर्नुस् अन्य जाति भनेको जसले ख्रीष्ट येशूलाई चिनेको छैन विश्वास म तपाईलाई भन्न सक्छु विवाह गर्न हुँदैन किनभने यहाँ नेर 11 पदमा तपाईले पढ्नु भने तिमीहरूले चाहिँ अन्य देवताको छोरीहरूलाई विवाह गरेको कारण परमेश्वर दुखित हुनुहुन्छ अनि यो जोडीले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो लागि मोडल हो आमेन आदरणीय गर्यो साइन पनि लाग्दैन केही छैन प्रभुको कुटुम्बको घरानाबाट उनीहरू विवाह हुँदैछ परमेश्वरले चाहेको यो आजको दिनभरमा अनि के भन्छ नि 15 के परम्परा तिमीहरूलाई एउटै बनाउनु भएको होइन शरीर र आत्मामा तिमीहरू उहाँकै हुन् अनि तिमीहरू किन एउटै हुन् किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो आमेन उहाँको अहिलेको अवस्थामा अरू खोज्नुहुन्न ईश्वरीय सन्तान परम प्रभुले खोज्दै हुनुहुन्छ आमेन त्यो ईश्वरीय सन्तान कसरी हुन्छ भन्दा यही आधारले हुन्छ एक अर्कामा मग्नी गरेर एक परमेश्वरको कुटुम्बमा गएर है यसको मतलब चाहिँ विश्वासीकै घरानामा गएर विवाह गरेर जब हामी अगाडि बढ्छौँ भने त्यो चाहिँ ईश्वरीय सन्तान हुन्छ आमेन ताली बजाउनुहोस् त प्रभुको वचनको लागि अनि यसरी तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जीवन कि पत्नीको जवानी कि पत्नीसँगको विश्वास भङ्ग नगर आज म यहाँ भाइ र अहिलेसम्म भाइले भन्दैछु जब अहिले प्रार मानिसकेपछि अनि जय भन्छु होइन उहाँहरूले चाहिँ यो परमेश्वरको एउटा रस्सीको कुरो के छ भने अहिले आउँछ होला हितोपदेशको पुस्तकमा छ आफ्नो जवानी पत्नीलाई कहिले पनि तिमीले आफ्नो विश्वासलाई भङ्ग नगर भनेर यहाँ लेखिएको छ अनि यो चाहिँ बहिनी जतिसुकै वृद्ध भए पनि भाइ जतिसुकै वृद्ध भए तापनि यो जवानी भन्ने वचनलाई सधैँ हृदयमा राखेको म चाहन्छु आमेन हिजो मैले त्यो सबै दिन सकिनँ किनभने टाइम लाग्थ्यो तर आज म भन्दैछु हिजो छोडेको कुरालाई अलिकति जोड दिँदैछु यहाँनिर है परमेश्वरले चाहिँ है एउटा कुरा मन पराउनु हुन्न 16 पदले भन्छ सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु धेरैचोटि डिभोर्स गर्छ नि मान्छेले इट इज नट फ्रम गा यो परमेश्वरबाट होइन परमेश्वरले घृणा गर्नुहुन्छ है त्यो भएर आज म के भन्न चाहन्छु भने भाइ र बहिनी मेरो छोरीलाई कि परमेश्वरले डिभोर्स सम्बन्ध बिछोडलाई कहिले पनि मन पराउनुहुन्न जब हामी कोरन्थीको पुस्तक जब पहिलो कोरन्थी 7 अध्याय चाहिँ मेरो नानीहरूलाई म होमवर्क दिन चाहन्छु हिजो टाइम थिएन त्यो पढिराख्नुपर्छ त्यहाँ सम्बन्ध बिछोडलाई परमेश्वर मन पराउनुहुन्न है त्यहाँनिर आफ्नो जीवन कसरी जिउनुपर्छ भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ अनि परमे म यहाँबाट तपाईँलाई के उसा गर्न चाहन्छु भने परमप्रभुले चाहिँ त्यो विवाह विच्छेदलाई अथवा डिभोर्सलाई कहिले पनि सम्मत गर्नुहुन्न उहाँ त्यसमा खुसी हुनुहुन्न अनि अर्को चाहिँ के छ भने दुल्हा दुल्हा कस्तो हुनुपर्छ म थोरै अलिकति टिप्स दिन चाहन्छु अब सबैले गर्न थाल्दा त्यही धेरै जान्छ तर मलाई दिएको समयअनुसार म चल्दैछु र विशेष गरेर दुल्हा कस्तो हुनुपर्छ भन्ने कुरामा म अलिकति तपाईँहरूलाई उत्साह गर्न चाहन्छु अथवा दुलही कस्तो हुनुपर्छ भनेर दुलै कस्तो हुनुपर्छ भनेर म बताउन चाहन्छु चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हो तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो है यो बदेश पुस्तक 4:12 लेखिएको छ यस्तो चरित्र यहाँसँग यहाँ हामीले हेर्दै गर्दाखेरि यो चरित्र चाहिँ मैले भेटाएको चाहिँ रुदमा भेटाएको थिएँ यस्तो राम्रो चरित्र छ उसमा अनि म उसा गर्छु छोरी धनीमा पनि यो चरित्र छ है यो चरित्र सबै कुरो है पैसा कमा पैसा सक्यो भने हामी फेरि कमाउन सक्छौँ स्वास्थ्य पनि फेरि हामी डेभलप गर्न सक्छौँ पैसाले तर चरित्र सकियो भने चाहिँ हामीले कहिले पनि कमाउन सक्दैनौँ हाम्रो जीवनमा मैले हिजो पनि भन्दै थिएँ है हाम्रो विवाह लामोसम्म जानको लागि चाहिँ हाम्रो चरित्रमा पनि भर पर्छ है हामी सबैलाई म भन्न चाहन्छु हाम्रो चरित्र बिग्रियो भने त्यो कहिले पनि किन्न सक्दैनौँ मलाई हाम्रो पास्टर राजुज्यूले भनेको कुराहरू मनपर्छ उहाँले भन्नुहुन्छ सबै कुरा गुमाए पनि हामी त्यसलाई ल्याउन सक्छौँ तर चरित्र गुमाउँ भने ल्याउन सक्दैनौँ त्यो हामीले ध्यान दिनुपर्ने अनि एउटा भनाइ छ म त्यो एउटा भनाइलाई म हेर्न चाहन्छु तपाईँहरूको माझमा यो मेरो भनाइ होइन माया एन्जेलो भन्नेले लेखेको हो है अ वुमन्स हार्ट मस्ट बी सो हिडन इन द गॉड द्याट ए म्यान हेज टु सिक हिम टु फाइन्ड हर यस्तो भनेको छ यो नेपालीमा ठक्कै त्यस्तो ट्रान्सलेसन नहुन सक्छ म तपाईँलाई म कोसिस गर्छु छोरीको हृदय परमेश्वरमा यति गहिरो होस् कि उसलाई पाउन परमेश्वरलाई नै भेट्नु परोस् म चरित्रको कुरा गर्दैछु यहाँनिर है एउटा छोरीलाई पाउनको लागि चाहिँ है आज परमेश्वरलाई भेट्दे जस्तै होइन त्यति गहिरो
राम्रो परमेश्वरसँग भएको छोरी आज त्यो चाहिन्छ र प्रभुलाई म यहाँबाट उत्साह गर्न चाहन्छु नि प्रभुलाई महिमा दिदै आज हामी धेरै अब दुला चाहिँ कस्तो हुनुपर्छ मैले दुलाई कस्तो हुनुपर्छ भनेर सङ्कटमा भनेको छु र दुला पनि कस्तो हुनुपर्छ भनेर म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु दुला दुलाईको बारेमा हामीले हेऱ्यौँ होइन चरित्र एकदम राम्रो हुनुपर्छ र परमेश्वरप्रति यति गहिरो भावना भएको हुनुपर्छ भनेर मैले भनेको छु अब दुलाको चाहिँ आफ्नी युवा अवस्थीकी पत्नीसित आनन्दित हुनु है तेरो फुहार आशीर्वाद होस् र तेरो युवा अवस्थीकी पत्नीसित त आनन्दित हो है यहाँनिर इदोपदेश 5:18 लेखिएको छ जहिले पनि आफ्नो श्रीमती प्रति इमान्दार हुनु आमेन म यही भन्छु जहिले पनि म पहिला परमेश्वरसँग इमान्दार हुनुपर्छ यो मेरो कमिटमेन्ट दोस्रोमा म अरूसँग होइन मेरो श्रीमतीसँग हुनुपर्छ म भन्छु अरूसँग त जो पनि साखिलो हुन्छ तर श्रीमती सधैँ मसँग हुने भएको कारणले म उसको अगाडि बोल्न सक्छु यदि मैले ढाँटेर बोले म कहिले बोल्न सक्दिनँ र ढाँटेको कुरा एक दिन निक्लिन्छ प्रियहरू त्यसैले चरित्र एकदम ध्यान दिने है आफ्नो जीवनमा जुन कुरा परमेश्वरले दिएको छ त्यो अरूसँग हुँदैन कहिले पनि सम्बन्ध यो कुरा भन्न खोजेको फोहोर भनेको आफ्नो शारीरिक सम्बन्ध पनि अरूसँग गर्नु भएन तर त्यसलाई चाहिँ एउटा आशिषको रूपमा लिनु पर्यो आमे यति मिठो आउँदै बच्चा सकिन लागेछ के गर्नु थप जस्तो भन्दा तर सकिन्छु भएको छैन अलिकति एउटा पोइन्ट अझै छ सुन्नु सुन्नु जस्तो त लागिरहेको छ म आफैलाई पनि नम्बर 5 है जहिले पनि हामी इमान्दार रहनुपर्छ मलाई पास्टर लाजरसले वचन बोल्दै गर्दाखेरि एउटा कुरा मलाई मन पर्थ्यो तर एक्युरेट मलाई थाहा छैन तर सिन्सिनिटीको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो एकजना एउटा व्यक्तिले सानोमा यसरी नै आफ्नो वचनमा ग्रहार मानेको कारणले गर्दाखेरि इमान्दारको कुरा गरेको कारणले गर्दाखेरि स्त्री चाहिँ उनी प्यारालाइज भएर बिरामी भएर सुत्ता सुत्ता गरेको छन् अनि त्यस पछाडि श्रीमानले चाहिँ आफ्नो अफिसको कामलाई छोड्दै गरेको कुरा पास्टर लाजरसले भन्दै गर्नु भएको थियो अनि त्यसलाई मैले ठ्याक्कै मेरो मनमा राखेको छु यो आजको दिनलाई सम्झिनुपर्ने कुरा छ किनभने जब जब वृद्ध हुँदै जान्छ मैले हिजो श्रीमान को भनेर श्रीमतीले श्रीमानसँग पैसा नहुँदाखेरि चिन्न सकिन्छ श्रीमती भनेको थिएँ अनि श्रीमान को हो भनेर चिन्न सक्ने कुरो चाहिँ श्रीमती बिरामी हुँदाखेरि भनेर भनेको थिएँ है त्यसरी नै यो आजको दिन यस्तो इमान्दार हुनु पर्यो जस्तो सुकै परिस्थितिमा पनि है उसले आफ्नो जबलाई त्याग्यो अनि जबमा के लेखेको थियो अरे भन्दाखेरि अब मेरो श्रीमतीलाई स्याहार्न पर्ने भएको कारणले गर्दा म यो जब छोड्दैछु सी कति मानिसहरूले अहिले एउटा सानो बिरामी लाग्यो भने जस्तो कोभिड लाग्दा कतिजनाले छेउमा पनि गएनन् पुरैहरू तर त्यसले कहिले पनि छेक्दैन श्रीमान श्रीमतीमा यति गाह्रा हुनुपर्छ म यति मात्रै टिप्स दिन चाहन्छु धेरै कुरा गर्नको लागि धेरै समय लिनुपर्छ मैले हिजो उहाँहरूलाई एकदम धेरै सम्झाएको छु परमेश्वरको वचनद्वारा मैले जानेको मेरो जीवनमा मैले भोगेको र मैले गर्दै गरेको कुरा परमेश्वरको साक्षी राखेर मैले बताएको छु अनि एउटा विवाह कस्तो हुनुपर्छ भनेर म तपाईँलाई बताउन चाहन्छु अ गुड म्यारिज वुड बी बेटर ए ब्लाइन्ड वाइफ एन्ड ए डेफ हस्बेन्ड विवाह यसरी सक्सेस हुन्छ विवाह यस्तो भएर अगाडि जान्छ अर्को टिप्स चाहिँ हिजो भनेको थिएन यो थोरै मात्र भनेको थिएँ असल विवाह त्यो हो जहाँ श्रीमान बहिरो हुन्छ हेर्नुहोस् है श्रीमान बहिरो यो आत्मिक कुरा गर्दैछु बहिरो किन भन्दा कसैले तिम्रो श्रीमती त फलानासँग कुद्दै पो थियो भन्दाखेरि चाहिँ मैले भन्दै थिएँ नि एउटा नक्सामा पिक्चर आएको थियो भनेर है त्यो सबै छैन अहिले तर भाइले बुझ्छन् यो कन्टेक्स्ट चाहिँ तपाईँले बुझ्नुहुन्न तर भाइले चाहिँ हिजो लेसन दिएको कारणले बुझ्नुहुन्छ त्यसरी नै है बहिरोहरूको अर्थ के छ भन्दाखेरि कसैले कुरा लगायो भनेदेखि नसुनिदिनु त्यो असल भएर जान्छ है तर के हो कि होइन भनेर पर्सनल कुरा गर्नु भनेको थिएँ मैले अनि अर्को चाहिँ के भन्छ भने र श्रीमती चाहिँ अन्धी हुनु है यो चाहिँ अति नै असल विवाह हो लामो सम्झाने है यो अन्धो भइदिइसके पछाडि कसैले के गर्दैन त्यो आँखा लाउने कुरै हुँदैन अनि त्यो भएको कारणले गर्दा यो चाहिँ है आज मेरो भनाइ होइन यो चाहिँ यहाँनिर के भन्छ भने मिसल दि मोन्टेने भन्नेले ए गेने भनेको छ मलाई राम्रो प्रोनाउन्सिएसन आएन उसले लेखेको मैले चाहिँ कपी मात्रै गरेको थिएँ मेरो भनाइ होइन तर मलाई मन पर्छ त्यसरी नै आज विवाह राम्रो भएर जानको लागि चाहिँ श्रीमती चाहिँ के हुनु पर्यो अन्धी हुनु पर्यो अथवा श्रीमान अनि बहिरो हुनु पर्यो जब यो भयो भने कसैले कुरा लगाउँछ भने नसुनिदिने
कसले आँखाको लाउने कुरा गर्यो भने नदेखिदिने त्यति भए सुन्दर हुन्छ तर त्यस्तो कुरा आइहाल्यो भने देखि पर्सनल भेटेर कुरा गर्नु त भनेको छ नि हैन ओके उनीले बुझ्छन् यो कुरा मेरो भाषा बुझ्ने भएको छ नि हिजो पढाएको कारणले हालेलुया अर्को चाहिँ परिवार कस्तो हुनुपर्छ म अन्तिमलाई भनेर अब सके किनभने मेरो समयलाई म एकुरेटमा छोड्न चाहन्छु परिवार यस्तो हो परिवार त्यो हो जहाँ जीवनको सुरुवात हुन्छ र प्रेमको कहिल्यै अन्त्य हुँदैन आमेन अब भाइ र भाबी छोरी अथवा एकछिन पछाडि ज्वाइँ होइन उहाँहरूको जीवन चाहिँ यस्तो हो परिवार भनेको चाहिँ होइन अब सुरुवात मात्रै हुँदैछ यो त होइन तर अन्त्य चाहिँ प्रेमसँग नै जानुपर्छ सबै कुरा टलेर गए पनि प्रेम चाहिँ रहिरहन्छ भनेर बाइबलले भन्छ यो प्रेमदेखि सबै मैले भन्दै गरेको कुरा बाँधेर ल्याउँछ जहिले पनि अर्काको कुरा नसुन्ने कसैलाई आँखा नलगाउने यसले हाम्रो विवाह धेरै माथि जान सक्छ आमेन परमेश्वरले यो वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस् आउनु वचनको लागि थोरै प्रार्थना गरौँ स्वर्गीय पिता तपाईँलाई धन्यवाद दिन्छ यो वचनले हामी सबैलाई आशिषित बनाएको छ प्रभु तपाईँ उछालिनु भयो यी वचनले हामी सुन्ने सबैलाई प्रभु काम गरेको छ विशेष भाइ आशिष र धनीको जीवनमा यसले काम गर्नेछ प्रभु तपाईँलाई सबै कुराको लागि धन्यवाद येशू प्रभुको नाममा आमेन।